नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई कोरियन बाजीको अनलाइन भाषा कक्षाको चौथो एपिसोडमा. आज हामी चौथो एपिसोडमा आइपुगेका छौँ र यसअघि हामीले तीनवटा एपिसोड एकदेखि तीनसम्म हामीले क्रमशः हरेक दिन एपिसोड वाइज तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ र आज हामी चौथो एपिसोडमा आइपुगेका छौँ र आजको चौथो एपिसोडमा चाहिँ हामी कुन अक्षर कहाँ आउँदा कसरी उच्चारण गर्ने भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र त्यो विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ हामीले. र त्यसै अनुरूप हामी आजको चौथो एपिसोडलाई हामी अगाडि बढाउन चाहन्छौँ. तर त्योभन्दा अघि हामीले तेस्रो एपिसोडमा अध्ययन गरेका कुरालाई रिपिट गर्नेछौँ र तेस्रो एपिसोडमा हामीले तपाईँहरूलाई एकल स्वर वर्ण र संयुक्त स्वर वर्णको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा तपाईँहरूलाई हामीले जानकारी दिएका थियौँ. र एकल स्वर वर्ण र पछाडि र अगाडि लाग्ने एकल पछाडि र तल लाग्ने एकल स्वर वर्ण र पछाडि र तल र पछाडि लाग्ने संयुक्त स्वर वर्णको विषयमा हामीले जानकारी दिएका थियौँ र ती विषयमा नै आजको चौथो एपिसोड सुरु गर्नु अघि हामी थोरै छलफल गर्नेछौँ र ती विषयको बारेमा तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ र अब भने म तपाईँलाई फटाफट तेस्रो एपिसोडको विषयमा कुराकानी गर्नेछौँ. हामीले जे जे सिकाएका थियौँ त्यही विषयलाई हामी रिपिट गर्न चाहन्छौँ. र पहिलो तेस्रो एपिसोडमा हामीले कुन एकल स्वर वर्ण अक्षरको कहाँ लाग्छ भन्ने विषयमा पढेका थियौँ र तिनै हुन्. र आजको एपिसोड सुरु हुन अगाडि तपाईँहरूलाई भन्न चाहे मैले आ या अ य र ई चाहिँ कुनै पनि अक्षरको पछाडि लाग्ने एकल स्वर वर्ण हुन् र त्यसै गरी ओ यो उ यु र उ चाहिँ कुनै पनि अक्षरको तल लाग्ने एकल स्वर वर्णहरू हुन्. र यो सकिएसँगै मैले किनकि यसअघि तेस्रो एपिसोडमा हामीले विस्तृत रूपमा तपाईँहरूलाई भनेका कारण एकपटक मात्रै मैले तपाईँहरूलाई रिपिट गरेँ र अब भने म संयुक्त स्वर वर्ण तल र पछाडि र तल मात्रै लाग्ने संयुक्त स्वर वर्णहरू कुन कुन हुन् ती विषयमा पनि म रिपिट गरेर भन्न चाहेँ. जस्तै ए ए ए ए यी कुरा चाहिँ यी चारवटा संयुक्त स्वर वर्ण ए ए ए ए चाहिँ कोरियन अक्षरको अक्षरको पछाडिपट्टि लाग्ने डबल स्वर वर्णहरू हुन् र त्यसै गरी अक्षरको तल र पछाडि लाग्ने संयुक्त स्वर वर्णहरूमा वा वे वे व वे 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 यही चाहिँ अक्षरको पछाडि लाग्ने संयुक्त स्वर वर्णहरू हुन् र यसअघिको तेस्रो एपिसोडमा तपाईँहरूलाई मैले लेखेर पनि देखाएको थिएँ र म सरस्वती एकपटक लेखेर पनि देखाउन चाहन्छु. जसरी जस्तै पहिलो म संयुक्त एकल स्वर वर्णमै फेरि फर्किन चाहिँ एकल स्वरमा जस्तै हामीले पढेको ग गमा यो आ पछाडि लाग्यो यसरी गा भयो त्यसै गरी गमा या यो पनि पछाडि लाग्ने हो ग्या भयो त्यसरी गको पछाडि अ ग भयो यसरी लाग्ने हो त्यसै गरी ग गको पछाडि य ज्ञ भयो त्यसै गरी तल कुनै पनि अक्षरको तल लाग्ने एकल स्वर वर्ण एकल स्वर वर्णमा ओ गको मुनि ओ गो जस्तै गको मुनि यो ग्यो यसरी लाग्ने हो त्यस्तै गरेर अर्को ग हामीले पढिसकेका छौँ गको मुनि उ गु त्यसै गरी गको मुनि यु त्यसै गरी गको मुनि उ लाग्दा गु यो अगाडिको गको मुनि यु ग्यु भयो त्यसै गरी गको पछाडि ई जस्तै गको पछाडि ई गी यो अगाडिको यसरी एकल स्वर वर्णहरूलाई प्रयोग गर्न सकिन्छ. त्यसै गरी संयुक्त स्वर वर्ण
अगाडि सरी पछाडि र तल लाग्ने एक संयुक्त स्वर बनाएको विषयमा पनि म लेखेरै देखाउन चाहे तपाईहरुलाई जस्तै ग को पछाडि ए गे त्यसै गरेर ए जस्तै ग को पछाडि यो भर्याङ जस्तो ए गे हुन्छ यो गे गे भयो ग ये गे यस्तरी हुन्छ त्यसै गरेर अर्को सरी ग को पछाडि लाग्ने संयुक्त स्वर वर्णहरु जस्तै यो ग पछाडि ए गे भयो त्यस्तै गरेर अर्को फेरि ग को पछाडि ए गे हुन्छ आदि ग ए मैले किन लेखिन नेपालीमा भने यस अघि मैले नेपालीमा लेखि दिएको थिए र यसमा तपाईहरुले कतिको तपाईहरुले आउँछ भनेर यो प्र्याक्टिस पनि हुन्छ यही हेरेर प्र्याक्टिस पनि गर्न सकिन्छ त्यस्तै गरेर अर्को छ कुनै अक्षरको तल र पछाडि लाग्ने संयुक्त स्वर वर्ण जस्तै ग मा ओ गु आकार आ दिएपछि यो के भयो गुआ यस्तो हो गुआ भयो यो मैले मेटाए त्यस्तै गरेर अर्को सेम अर्को चाहिँ ग मा ओ र ई वे गुए भन्ने हुन्छ हैन यो तपाईहरुलाई यसअघि मैले नेपालीमा लेखेर लेखिदिएको छु र त्यही अनुसार तपाईले कण्ठ पार्नु भयो भने पक्कै पनि यो मैले यो अक्षर लेख्ने बित्तिकै तपाईहरुलाई मस्तिष्कमा तपाईहरुको माइन्डमा आको हुन सक्छ त्यो हामीले आशा पनि गरेका छौं र त्यस्तै गरी अर्को छ वे जस्तै ग मा वे जोड्दा ओ ए वे गुए भन्ने हुन्छ त्यस्तै गरेर अर्को छ ग मा उ ए सरी अ ग भएन ग ग भन्ने हुन्छ यो पनि मेटाए मैले त्यसैगरी अर्को छ उ ग मा उई उ मा ई जोडेर गुई हुन्छ यो त्यसैगरी अर्को उ मा ए भन्दै गुए हुन्छ जस्तै ग मा उ गु अनि अर्को ए यस्तो भयो भने गुए भयो त्यस्तै गरेर अर्को छ तल र पछाडि लाग्ने संयुक्त स्वर वर्ण उई भन्ने उमा ई जोडेर उई भएको यसमा चाहिँ म गमै जोडेर देखाए गमा उ यता गरे ई गुई यसरी लेख्न सकियो त्यस्तै गरेर आजको हाम्रो चौथो एपिसोड सुरु गर्न अघि हामीले तपाईहरुलाई जानकारी दिन्छौं भनेका कुराहरू यिनै हुन् र आज भने हामी अर्को आजको चौथो एपिसोडमा चाहिँ कुन अक्षर कहाँ आउँदा के उच्चारण गरिन्छ भन्ने विषयमा हामीले जानकारी दिन्छौं भने तपाईहरुलाई यसअघि नै हामीले जानकारी दिएका छौं र त्यही अनुसार तपाईहरुलाई जानकारी दिन सक्छु र भने म यो इरेज गर्न चाहे यसलाई मेटाएर म आजको टपिकलाई लेखेर देखाउन चाहन्छु त्यसकारणले गर्दाखेरि र आजको हाम्रो चौथो एपिसोडमा हामीले तपाईहरुले यसअघि भनेका कुराहरू चाहिँ यिनै हुन् जस्तै कुन अक्षर कहाँ आउँदा के उच्चारण हुन्छ जस्तै कोरियन अक्षरहरूमा ग द ब र ज कुनै पनि शब्दको अगाडि आएमा कसरी उच्चारण गरिन्छ भन्ने विषयमा जस्तै कुनै पनि शब्दको अगाडि ग आयो भने यसलाई ख भनेर उच्चारण गर्ने र यो चाहिँ एकल कन्सोनेन्ट पनि हो हैन एकल व्यञ्जन वर्ण पनि हो र एकल यो डबल व्यञ्जन वर्ण हो यो उसको उच्चारणहरु कसरी हुन्छ भने यो यसमा पनि थाहा पाउन सकिन्छ जस्तै ग आयो भने कुनै पनि अक्षर जस्तै ग आयो भने म एक्जामपल लेखेर पनि देखाउँछु तपाईहरुलाई जस्तै ख हामीले यस अगाडि हामीले स्वर वर्णहरु पनि पढिसकेका छौं त्यसैले हामीले अब कन्सोनेन्टमा यो स्वर वर्ण आ जोडेर खा हुन्छ यो अर्को द आकार खादा भनेर यो चाहिँ अगाडि ग आयो यो खादा भनेको जानु भयो जानु जस्तै जानु जानु मैले यही लेखिदिए यसमा यो खादा भन्ने अक्षरको अगाडि ग आयो भने जस्तै अगाडि ग आएको छ त्यसैले हामीले ख भनेर उच्चारण गर्यो यही अनुसार तर जस्तै अगाडि द आयो भने थ हुन्छ भनेर भनेछौ यो खादामा द पछाडी आयो तर यो था भएन यो दा हुन्छ जस्ताको जस्तै हुन्छ
कुनै पनि अक्षरको सरी शब्दको अगाडि गो आयो भने ख द आयो भने थ ब आयो भने फ त्यसै गरेर ज आयो भने छ उच्चारण गरिन्छ यसमा जस्तै म एउटा एउटा उदाहरण दिए जस्तै द वालाको थादा भनेको चट्नु भनिन्छ ल थारी थारी लेखौं न था रे यो ई भन्ने त बुझ्नु भो यो र पनि तपाईहरुलाई थाहा छ द पनि थाहा छ आ पनि थाहा छ ई पनि छ र सबै यसअघि तपाईहरुले पढ्नुहुन्छ थारी भनेको खुट्टा हैन यो तपाईहरुले पढिसक्नु भएको छ त्यसकारणले मैले केही गरिन जोडी दिए मात्रै वोवेल कन्सोनेन्ट जोडेको मात्रै हो मैले केही पनि अर्को कुरा बाहेक केही पनि अरु कुरा गरेको छैन खुट्टा खुट्टा यस्तो हुन्छ खुट्टा जोडे जोडे अर्को ब कुनै पनि शब्दको अगाडि ब आयो भने त्यसको उच्चारण फ हुन्छ जस्तै फाजी फाजी ल हा जी फाजी भनेको यसलाई के भन्छ पाइन्ट पाइन्ट हुन्छ है पाइन्ट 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 होला हैन सर पाइन्ट पाइन्ट यो पाइन्ट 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 यसलाई हामीले पाइन्ट भनौं न पाइन्ट हुँदो रहेछ पाइन्ट यसलाई दोरे जस्तै कुनै पनि शब्दको अगाडि ब आयो भने फ हुन्छ जस्तै फाजी फाजी भनेको पाइन्ट फाजी यो फाजी भनेको ब अगाडि आको छ यसलाई उच्चारण गर्दा फ हुन्छ यसलाई फाजी भनेर फाजी भनेको पाइन्ट यसरी उच्चारण गरिन्छ त्यसैगरी कुनै पनि अक्षरको अगाडि ज ज आयो भने यसको उच्चारण छ हुन्छ जस्तै उदाहरणको लागि छादा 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 भनेको सुत्नु हैन सुत्नु छादा भनेको सुत्नु छादा भनेको सुत्नु छादाको यो छादा भन्ने शब्दको अगाडि ज आको छ त्यो जलाई हामीले छ भनेर उच्चारण गर्ने यसअघि हामीले तपाईले भनिसकेका छौं त्यसैगरी अर्को यो चाहिँ संयुक्त व्यञ्जन वर्ण संयुक्त व्यञ्जन वर्ण जुन चाहिँ क यो दुईटा ग मिलेर क बन्छ भनेर हामीले यसअघिको लगभग पहिलो एपिसोडमै हामीले तपाईलाई भनिसकेका छौं जहाँसम्म लाग्छ र त्यही अनुसार तपाईहरुले कण्ठ पनि पार्नु भएको होला त्यो विश्वास पनि गर्छु म र कुनै पनि अक्षरको अगाडि जस्तै को आयो भने जस्तै को आयो भने र यो भने क त प स छ हामीले पढेको थियौ मिलो नेपालीमा लेखिदिए मैले क त प अ क त प च हामीले यसअघिको संयुक्त व्यञ्जन वर्णमा हामीले पढेका थियौ इनीहरु अगाडि आए पनि उच्चारण छ नै हुन्छ भनेर हामीले बुझि राख्नु पर्ने हुन्छ लगभग आजको हाम्रो चौथो एपिसोड पनि यति नै हो आज हामीले बुझ्नु पर्ने कुरा भनेको कुन अक्षर कहाँ आउँदा के उच्चारण हुन्छ भन्ने विषयमा बुझ्नु पर्ने हुन्छ र त्यही विषयमा तपाईहरुलाई हामीले भनेका छौं र पुनः त्यो विषयमा पुनः एकपटक म रिपिट गर्न चाहन्छु कुनै पनि अक्षरको अगाडि ग आए भने ख उच्चारण हुन्छ कुनै पनि अक्षरको अगाडि क आए भने ख हुन्छ र द आए भने थ हुन्छ त आए भने थ हुन्छ प आए भने फ हुन्छ ब आए भने पनि फ हुन्छ ज आए भने छ हुन्छ च आए भने छ हुन्छ यसरी मैले तपाईलाई सरस्वती बताएको छु र तपाईहरुले यदि हाम्रो एपिसोड वाइज जसरी हामीले तपाईहरुलाई एपिसोड वाइज कोरियन बाजिक अनलाइन भाषा कक्षा भनेर चाहिँ एपिसोड वाइज हामीले अपलोड गरिरहेका छौं ती अपलोड भएका हाम्रा अनलाइन कोचिङहरु तपाईहरुलाई असहज भएको हुन सक्छ त्यस्तो असहज भएको छ भने तपाईले कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ यो विषयमा बुझेन भनेर त्यसपछि हामीले त्यो कमेन्टलाई फलो गर्ने छौं र त्यही अनुसार तपाईहरुको प्रब्लमलाई सोल्भ गर्ने प
पक्षमा हामी उभिने छौ तयार हुने छौ र त्यसरी नै हामी अगाडि बढ्यौ भने तपाईको पढ्ने जुन आइडा डेभलप हुन सरी पढ्ने जुन तपाईले इच्छा गर्नु भएको छ त्यो इच्छा पूरा हुन सक्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौ र तपाईको अपेक्षा पूरा गर्ने हामीले तपाईको जुन लक्ष्य पूरा गर्ने जुन सपना छ त्यो सपना हामीले पूरा गर्ने प्रयास गर्ने छौ र सहयोग गर्छौ हामी तपाईको जुन लक्ष्य छ त्यो कोरियन भाषा सिक्ने र त्यसपछि त्यसको युटिलाइज गर्ने तपाईले जुन सोचिरहनु भएको छ त्यो विषयमा हामी पनि अनलाइन मार्फतै तपाईहरुलाई सहयोग गर्न तयार भएका छौ र आजको यो चौथो एपिसोड पनि हामी यसरी नै जसरी अघिको तेस्रो एपिसोड रिपिट गरे र चौथो एपिसोडमा हामीले भन्यौ त्यही अनुसार हामीले आजको एपिसोडमा पनि यिनै कुराहरुलाई समावेश गर्यौ र योसँगै आजको हाम्रो चौथो एपिसोड पनि यही अन्त्य हुन्छ म लगायत सम्पूर्ण युनिट एकैसाथ बिदा हुन्छु नमस्ते